सो यो फोन चाहिँ सायद नेपालमा कसैले चलाउन पाएको छ होला है, तर हाम्रो हातमा चाहिँ यो परिसकेको छ र यसको नाम हो Huawei Mate XT अल्टिमेट र यसलाई चाहिँ ट्राइफोल्ड पनि भन्छ र किन भन्दाखेरि चाहिँ हैन यो चाहिँ यसरी अनफोल्ड हुन्छ हैन र फोल्डिङ पनि यसरी हुन्छ, खतरा छैन त। सो हुन्छ नि अब हामीले नर्मल स्यामसङको फोल्डिङ फोनहरू देखेको छौँ, जी फोल्डहरू नि जुन चाहिँ नर्मल अब यति बेसिकली यति फोल्ड हुन्छ हैन, तर यो चाहिँ यति फोल्ड भएर फेरि यति पनि अनफोल्ड हुन्छ कि। सो यो चाहिँ लाइक हुन्छ नि अब फोल्डिङ फोनहरूको स्पेसमा चाहिँ अब भनौँ न एकदमै खतरनाक हुन्छ नि, अहिलेको सबभन्दा दामी नै यो हो होइन। सो लेट्स चेक इट आउट, यसमा चाहिँ के कुराहरू छ त। सो हुन्छ नि अब यो यसरी यो लाइक ट्राइफोल्ड हुन्छ भन्ने बित्तिकै नै लाइक अब लाइक कसरी बनायो जस्तो फिल हुन्छ होइन, त्यो मेकानिजम पुरा। अब हुन चाहिँ यसमा यो डुअल अब दुईवटा छुट्टै छुट्टै हिन्ज आयो नि त होइन, लाइक यसरी फोल्डिङ गर्नको लागि त, अनफोल्ड गर्नको लागि, फोल्डिङ गर्नको लागि। सो यो हिन्जहरू हेऱ्यो भने चाहिँ यहाँ एकदम पुरा फ्ल्याट पनि बसिरहेको छ कि। सो त्यो चाहिँ मलाई दामी लाग्यो होइन, लाइक पुरै फ्ल्याट नै बस्छ हिन्जहरू चाहिँ, लाइक अनफोल्ड गर्दाखेरि पुरै फ्ल्याट देखिन्छ र थिन हेर्नु यस्तो थिन छ यो है, लाइक 4 mm जस्तो छ यसको थिकनेस होइन ओभरअल, लाइक जुन थिनेस्ट आइप्याड छ नि त्यो भन्दा पनि थिन छ क्या। र इभन यसरी फोल्ड गरेर राख्दाखेरि पनि एउटा भनौँ न एउटा नर्मल फोन जस्तो भन्दा त अब मोटो नै हुन्छ होइन डेफिनेटली, तर जी फोल्ड 6 जुन है छ नि त्यो भन्दा पनि लाइक अलिकति मात्र मोटो हो क्या, लाइक जी फोल्ड 6 फोल्ड भन्दाखेरि यो यसको थिकनेस अलिकति मात्र मोटो छ। सो त्यो चाहिँ एकदम दामी हो। ल इन्डिभिजुअल हुन्छ नि लाइक यसको जुन यो इन्डिभिजुअल भनौँ न अब यो तिनवटा होइन छुट्टै छुट्टै, त्यो चाहिँ लाइक एकदम थिन भएको कारणले गर्दाखेरि ओभरअल एकदम थिन छ, तर फेरि ओभरअल फोनको जुन वेट छ नि त्यो चाहिँ हेभी नै छ कि। सो यसरी समातिराख्दाखेरि चाहिँ अलिक डेफिनेटली अप्ठ्यारो चाहिँ फिल हुन्छ। र यसको अर्को भनेको चाहिँ यो पुरै स्क्रिन हो नि त, र यो यसरी हाम्रो फोल्ड हुँदाखेरि चाहिँ ठ्याक्कै साइडमा स्क्रिनै देखिन्छ कि। सो लाइक डेफिनेटली अब पकेट सकेटमा राख्दाखेरि अथवा कहीँ राख्दाखेरि यो स्क्रिनमा यहाँ साइडमा लाग्न सक्छ भन्ने चाहिँ हुन्छ। र त्यसैको लागि अब यो प्रोटेक्सनको लागि भनेर लाइक कभर पनि आउँछ होइन, अब यसको कभर चाहिँ कसरी काम गर्ला भनेर सोचिरह्यो भने ठ्याक्कै पछाडिको भागमा मात्र लाग्छ कि खासमा यसरी। सो यसरी ठ्याक्कै हुन्छ होइन, यसरी पहाडी भागमा लाग्छ र यो चाहिँ यस्तो लाइक ओपन एन्डेड छ र यसले चाहिँ ठ्याक्कै यो जुन एज छ नि स्क्रिनको त्यहाँनिर यस्तो प्रोटेक्ट गर्छ कि। सो तपाईँले नर्मली यसरी यो फोल्डेड हुँदाखेरि चाहिँ हुन्छ नि यसले मजाले प्रोटेक्ट गर्छ होइन, साइडमा नि लाग्दाखेरि के नहुने भयो। र अब हामीले यसरी अनफोल्ड गर्ने बेलामा चाहिँ यस्तो खोलेर अनफोल्ड पनि गर्न मिल्यो कि। सो केसले चाहिँ त्यसरी काम गर्छ यसको है। र केसमा चाहिँ यो केक स्ट्यान्ड पनि दिएको छ कि। सो तपाईँलाई हुन्छ नि लाइक यसरी अब फोन केक स्ट्यान्डमा राखेर के हेर्नु पऱ्यो भने होइन चट्ट लगाएर यसरी यो चाहिँ भित्रपट्टि घुमाउनुपर्छ केक स्ट्यान्डलाई चाहिँ, चट्ट यसरी राखेर यो मोडमा नि हुन्छ होइन यसरी ल्यान्डस्केपमा, अथवा हरिजन्टल राख्ने हो भने पनि हरिजन्टल पनि टक्क मिलाएर चाहिँ ठ्याक्कै यो पहाड यस्तो घुमाएर मिलाउनुपर्छ एडजस्ट गर्न। ल यसरी राख्ने मिल्यो क्या। अब बेल्टको कुरा गरौँ। सो बेल्टमा चाहिँ पछाडिपट्टि चाहिँ आई थिङ्क यसको एकदमै यो प्रिमियम छ नि, यो लेदरले दिन्छ कि। सो हुन्छ नि यो तिनटै सेक्सन हेऱ्यो भने चाहिँ यो लेदर ब्याग हो है, लेदर ब्याग। त्यसै गरी यो अक्टागोनल क्यामेरा सेप भयो, यो युनिक छ जे होस् क्यामेरा सेप पनि। र एक्सेन्टहरू हेऱ्यो भने साइडको जुन क्यामेरा रिङ छ त्यो चाहिँ गोल्डेनमा दिएको छ र गोल्डन फ्रेम भनौँ न सब ठाउँमा चाहिँ गोल्डेन। अब यहाँ माथि यो फ्रेम जुन हिन्जतिरको फ्रेम छ त्यो पनि गोल्डेन दिएको छ। र यहाँपट्टि हेऱ्यो भने चाहिँ यो डिजाइन्ड एन्ड क्राफ्टेड बाई Huawei भनेर सानो टेक्स्ट पनि दिएको छ होइन। यो प्रिमियम फिल छ कि, ओभरअल एकदमै राम्रो फिल छ। यो लेदरको फिल पनि हुन्छ नि लाइक प्रिमियम खालि लेदरै युज गरे जस्तो लाग्छ होइन। सो जे होस् राम्रो छ। यो हिन्ज चाहिँ एल्युमिनियम जस्तो लाग्छ, प्लस यसमा अफिसियल आइपी रेटिङ चाहिँ दिएको छैन है। त्यसै गरी यसको अर्को इम्प्रेसिभ लागेको कुरा चाहिँ ठ्याक्कै यो है, लाइक फोल्ड हुँदा चाहिँ ठ्याक्कै त्यो फिडब्याक राम्रो छ र म्याग्नेटिकली अट्याच भएको त्यो चाहिँ ठ्याक्कै होइन। र यो गर्दाखेरि पनि यो चाहिँ यस्तो, अनि यो स्ट्रङ पनि छ कि म्याग्नेट चाहिँ। सो त्यो चाहिँ राम्रो लागेको यस्तो। र यो मैले फोल्डिङ अनफोल्डिङ हुन्छ नि अब यो अहिले सोफार मैले जति एक्सपिरियन्स गरेँ त्यसमा चाहिँ मलाई के डर लागेको छ भने चाहिँ मैले हुन्छ नि यो अगाडि यो अपोजिट फोल्ड गरेर चाहिँ भाँच्चा नै जस्तो हुन्छ कि। सो लाइक कहिलेकाहीँ एकदम छिटो गर्न खोज्दाखेरि चाहिँ प्याट्ट जान सक्छ है। सो त्यो चाहिँ एकदम ध्यान पुऱ्याउनु पर्दो रहेछ। र अर्को भनेको चाहिँ यसमा अब हुन्छ नि अलिकति धुलो हल्का त्यो बालुवा टाइपको छिर्यो भने चाहिँ लाइक एकदमै प्रब्लमेटिक हुन्छ। सो लाइक यो चाहिँ फोल्डै हुन बन्द हुन्छ होइन। सो एकदमै केयरफुल हुनुपर्छ यो डिभाइस चलाउँदाखेरि चाहिँ। र यसमा अब अर्को भनेको चाहिँ पोर्ट्सहरू हेर्ने हो भने चाहिँ नर्मल छ, हाम्रो टाइप सी पोर्ट भइहाल्यो। त्यसपछि स्पिकर चाहिँ तलपट्टि एउटा छ र अर्को चाहिँ ठ्याक्कै यहाँ माथिपट्टि यसरी स्पिकर दिएको छ होइन। बटन्सहरूको प्लेसमेन्ट यहाँनिर यो भोल्युम बटन भइहाल्यो र यो पावर बटन, र पावर बटनमा फिङ्गरप्रिन्ट स्क्यानर पनि छ। र यसको प्राइस अब डेफिनेटली प्रिमियम प्राइस ट्याग त भइहाल्छ होइन। अब हामीले नेपालमा जी फोल्डको प्राइस भने अराउन्ड 2.5 लाख छ भने यो चाहिँ मिनिमममा नि कन्भर्ट गर्ने भने प्राइस यसको 3,80,000 जस्तो हुन जान्छ कि। सो रिडिकुलसली एक्सपेन्सिभ हो, तर डेफिनेटली अब यो लाइक टेक्नोलोजी पनि त्यस्तै छ होइन। अब चाहिँ हामी यसको डिस्प्लेहरू कुराहरू छ। अब डिस्प्लेमा चाहिँ के छ भन्दाखेरि जुन यसको कभर डिस्प्ले भन्छ नि लाइक बाहिरको डिस्प्ले भनौँ त्यो भनेको चाहिँ 6.4 इन्चेसको हो है। त्यसै गरी अब यसलाई हामीले जुन नर्मल फोल्डिङ फोनहरू हुन्छ नि
त्यो जस्तो अनफोल्ड गरिसकेपछि चाहिँ 7.9 इन्चेसको छ र फाइनली अब यसको फाइनल अनफोल्डिङ भनौँ न यसरी अनफोल्ड गरिसकेपछि चाहिँ दिस इज 10.2 इन्चेसको के सो यो पुरै ठुलो डिस्प्ले चाहिँ 10.2 इन्चको हो र यसरी हुन्छ नि यो फुली अनफोल्ड भइसकेपछि 3K रेजोल्युसनसम्म चाहिँ जान्छ यो डिस्प्ले चाहिँ लाइक स्मुथै छ होइन मजाले चल्छ स्मुथ छ तर फेरि यो क्रिज चाहिँ देखिन्छ क्या एकदम मजाले देखिन्छ क्रिज है अब यो क्रिज नदेखिको लागि चाहिँ टियर ड्रप हिन्ज चाहिन्छ जसलाई चाहिँ अलिक बढी स्पेस चाहिन्छ सो त्यही भएर चाहिँ यसमा चाहिँ यो खाली हिन्ज दिएको छ सो क्रिज चाहिँ देखिन्छ तर अलिकति धेरै ब्राइटनेस हामी चाहिँ म्याक्स ब्राइटनेस जस्तो अराउन्ड अलिक राम्रै ब्राइटनेसमा हेरेर छौँ भने चाहिँ त्यति देखिँदैन नत्र चाहिँ जो क्रिज देखिन चाहिँ देखिन्छ यसमा तर ओभरअल भन्नै पर्दाखेरि डिस्प्ले चाहिँ स्मुथ राम्रै खाले डिस्प्ले दिएको छ र अर्को कुरा भनेको चाहिँ लाइक यसको डिस्प्लेमा चाहिँ सफ्ट मटेरियल युज गरेको छ होइन त्यसले गर्दाखेरि चाहिँ इभन यो नङले यहाँ घोटिन सक्छ कि सो म यहाँ चाहिँ एकदम यो नङले नछुओस् भनेर चलाउनुपर्छ है सो एकदमै केयरफुल हुनुपर्छ एकदमै सफ्ट टच सफ्ट डिस्प्ले युज गरेको छ र अर्को नाइस कुरा चाहिँ डिस्प्लेमा के छ भन्दाखेरि होइन जस्तो यो कभर डिस्प्ले छ नि अब यसमा यसरी चलाउँदाखेरि चाहिँ यसले आफै सफ्टवेयरले यहाँ एउटा बेजल जस्तो बनाइदिन्छ कि क्रिएट गरिदिन्छ है र भन्नै पर्दाखेरि यो जुन कभर डिस्प्ले छ त्यो चाहिँ भनौँ न अब स्यामसङ जी फोल्डहरूमा चाहिँ अलिक न्यारो टल डिस्प्ले थियो भने लाइक यसमा चाहिँ हुन्छ नि एउटा नर्मल फोन जस्तो फिल हुन्छ कि सो त्यो हुन्छ नि अलिक अप्ठ्यारो फिल हुँदैन यो लाइक कभर डिस्प्ले मात्र चलाउँदाखेरि पनि सो त्यो चाहिँ मलाई राम्रो लाग्यो अब क्यामेरा चाहिँ कुरा गर्दाखेरि चाहिँ यसमा हामीले ट्रिपल क्यामेरा सेटअप गर्छौँ सो पहाडीपट्टि चाहिँ 50 मेगापिक्सलको मेन सेन्सर दिएको छ विथ भेरिएबल एपेचर र अर्को भनेको चाहिँ 12 मेगापिक्सलको अल्ट्रा वाइड एङ्गल सेन्सर र अर्को चाहिँ 12 मेगापिक्सलको यसमा चाहिँ पेरिस्कोप टेलिफोटो लेन्स दिएको छ विथ 5.5x अप्टिकल जुम है र सेल्फी क्यामेरा चाहिँ यसमा 8 मेगापिक्सलको एउटा मात्र सेल्फी क्यामेरा छ यो चाहिँ कभर स्क्रिनमा दिएको छ होइन र अरू फोल्डहरूमा जसरी चाहिँ लाइक अरू फोल्डमा चाहिँ यहाँ लाइक जस्तो स्यामसङमा चाहिँ हुन्छ नि लाइक अन्डर डिस्प्ले क्यामेराहरू दिएको छ सेल्फी क्यामेरा दिएको छ यसमा चाहिँ त्यस्तो दिएको छ यसमा चाहिँ सिङ्गल मात्र दिएको छ है अब लेट्स टक अबाउट क्यामेराको हुन्छ नि कसरी काम गर्छ भनेर सो हामीले जुन नर्मली फोल्डिङ फोनहरूमा चाहिँ स्यामसङहरूमा देख्छौँ नि अब यता यो मेन क्यामेरा अन भइरहेछ नि होइन जस्तो यो मेन क्यामेरा चल्ला छ अब तपाईँलाई हुन्छ नि मेन क्यामेराबाट भनौँ न अब सेल्फी खिच्न पऱ्यो भने चाहिँ यसरी नै काम गर्छ होइन यसरी प्रिभ्यू अन भयो सो हाम्रो चाहिँ अब क्यामेराम्यानको अहिले यहाँ सेल्फी आएर छ यसरी है सो वर्क्स लाइक फोल्डिङ जुन हाम्रो नर्मल फोल्डिङ फोनहरू छ अर्को स्यामसङहरूको त्यसरी नै सबै चाहिँ हामीले खिच्न मिल्छ है त्यसरी नै रियर क्यामेराबाटै तपाईँले चाहिँ अब हाई क्वालिटी सेल्फिजहरू हाई क्वालिटी भिडियोजहरू चाहिँ खिच्न मिल्ने भयो सो क्यामेरा स्याम्पल्सहरू चाहिँ चेकआउट गर्नु है त अब कुरा गरौँ हार्डवेयरको सो यसमा चाहिँ हामीले 16 GB ऱ्याम पाउँछौँ होइन त्यसै गरी स्टोरेज भनेको चाहिँ 256 देखि तपाईँले 1 TBसम्मको चाहिँ स्टोरेज पाउनुहुन्छ है त्यसै गरी ब्याट्री भने चाहिँ हामीले एक्सपेक्ट गरेको भने अलिक सानै छ यसमा छ 5600 mAh को मात्र छ ब्याट्री जसले गर्दाखेरि चाहिँ अब भन्नु तपाईँले यो फ्रन्ट स्क्रिन नर्मल फोन जस्तो चलाउनु हो भने चाहिँ पुग्ला एक दिनको लागि है तर फेरि अब यो तीनटा स्क्रिन चलाउँदाखेरि त ब्याट्री कन्जम्सन पनि धेरै हुन्छ नि त्यसरी चलाउँदाखेरि सो यसरी चलाउँदाखेरि चाहिँ हुन्छ नि लाइक यो ब्याट्री चाहिँ पुग्दैन जस्तो लाग्छ लाइक एक दिन पनि नपुग्ला राम्ररी धेरै तपाईँले हुन्छ नि भिडियोजहरू नै हेरे पनि अथवा गेम खेल्यो भने त डेफिनेटली नपुग्ला तर भिडियोज मात्र हेऱ्यो भने नपुग्न चाहिँ सक्छ तर चार्जिङ चाहिँ राम्रो छ सो 66 वाटको चाहिँ यसमा फास्ट चार्जिङ छ वायर्ड त्यसै गरी अब यसमा वायरलेस चार्जिङ पनि राम्रो छ 50 वाटको चाहिँ फास्ट वायरलेस चार्जिङ लाइक नर्मल फोनमा अब फास्ट चार्जिङ भन्दा धेरै हो त्यो भन्दा प्लस रिभर्स चार्जिङ हुन्छ 7.5 वाट्सको सो प्रोसेसरको बारेमा कुरा गरौँ सो अब Huawei युएस ब्यान गरेको त्यो त सबैलाई थाहा नै होला होइन युएस ब्यानको काण्ड सो यसले गर्दाखेरि चाहिँ Huawei प्रोसेसिङको कुरामा भने चाहिँ अलिक फार बिहाइन्ड छ किनभने अब डेफिनेटली भनौँ न बिग म्यानुफ्याक्चरहरूसँग काम गर्नु पाउँदैन त्यसले गर्दाखेरि प्रोसेसर डिपार्टमेन्ट भने चाहिँ अलिक पहाडी छ अब Huawei फोनहरूले चाहिँ अफिसियली Huaweiको फोनहरूमा चाहिँ अफिसियली लिस्ट गर्दैन Huaweiले होइन लाइक कुन चाहिँ चिपसेट युज गरेको भनेर तर हल्ला चाहिँ यसमा के छ भन्दाखेरि किरिन 9010 चिपसेट युज गरेको भनेर चाहिँ भनेको छ होइन सो यो भनेको चाहिँ अब यसको एन्ड्रोइड स्कोर हेर्ने भने चाहिँ जुन 2021 को फ्ल्यागशिप चिपसेट स्न्यापड्र्यागन 888 प्लस छ त्योभन्दा नराम्रो छ कि यसको स्कोर चाहिँ होइन सो प्रोसेसिङ पावर डेफिनेटली चाहिँ ल्याक्स बिहाइन्ड अब यो भन्दामा फेरि हुन्छ नि हामीले नर्मल टास्कहरू गर्छौँ जुन चाहिँ इभन नर्मल टास्क मात्र होइन भनौँ न अब यसको यो फुल स्क्रिनको केपेबिलिटी युज गर्नलाई जुन मल्टिटास्किङहरू गर्छौँ नि स्प्लिट स्क्रिन त्यो गरेर त्यो गर्दाखेरि मजाले चल्छ एकदमै स्मुथ छ कि भन्नै पर्दाखेरि एकदमै लाइक राम्ररी चल्छ एकदम फास्ट छ एपहरू त्यो खुल्नेदेखि लिएर सबै कुरा चाहिँ एकदमै स्मुथ छ डेफिनेटली गेम्सहरू पनि राम्ररी चल्छ होइन अब त्यति नराम्रो चिपसेट छ होइन तर यसमा अब अलरेडी एन्ड्रोइड नचल्ने भएको भएर चाहिँ गेमको एभाइलेबिलिटी भने चाहिँ एकदम लिमिटेड हुन्छ सो अब ओएस चाहिँ यसमा के हो त एन्ड्रोइड नभए वेल यसमा अब एन्ड्रोइड होइन डेफिनेटली होइन सो यसमा चाहिँ हार्मोनी ओएस भनेर भनेको छ Huaweiले यो चाहिँ आफ्नै हो है लाइक Huaweiले धेरै भइसक्यो जुन युएस ब्यान लागेदेखि त्योभन्दा धेरै अगाडिदेखि नै सुरु चाहिँ भइसकेको थियो तर यसपछि चाहिँ Huaweiले धेरै काम गरेको छ होइन हार्मोनी ओएस भनेर चाहिँ आफ्नो छुट्टै नै ओएस छ अब भन्ने पर्दाखेरि तपाईँले चलाउँदाखेरि यो डेफिनेटली सब एन्ड्रोइड फिल नै आउँछ है लाइक सब यो हेऱ्यो भने पुरै यो एन्ड्रोइड युआई नै हो जस्तो हुन्छ अब हुन त सिमिलर नै हो त्यसै गरी अब यसमा चाहिँ के छ भन्दाखेरि आफ्नो एप ग्यालरी Huaweiको आफ्नै एप ग्यालरी छ यसरी होइन र तपाईँलाई एन्ड्रोइडको जस्तो चलाउनु पऱ्यो चाहिँ भने यहाँ जीबक्स भनेर एउटा एमुलेटर टाइपको छ कि
यही हो सो जीबक्स भनेर चाहिँ तपाईँले यहाँबाट हुन्छ त्यसले चाहिँ गुगललाई ट्रिक गरे जस्तो गरेर इन्स्टल गर्यो अनि यहाँबाट गुगलको एपहरू पनि चलाउनु मिल्यो है त्यो अरोरा स्टोर भनेर दिएको छ र यसमा पनि तपाईँले यो हेऱ्यो भने सेम टु सेम प्ले स्टोर जस्तै नै लाग्छ यहाँबाट पनि सब त्यो हुन्छ नि एपहरू इन्स्टल गर्न चाहिँ मिल्छ डेफिनेटली एभाइलेबिलिटी अलिकति कम होला तर हुन्छ नि चाहिने एप्सहरू धेरै भेटिन्छ यसमा लास्टमा चाहिँ अब के हेरौँ भन्दाखेरि लाइक अप्टिमाइजेसनले चाहिँ अब यो युट्युब चाहिँ अलरेडी यसमा प्रिइन्स्टल थियो होइन सो युट्युब होइन अब यो स्क्रिन कसरी काम गर्छ भने देखाइदिन्छु म सो यसले चाहिँ हामी अब भिडियो हुन्छ नि फुल स्क्रिनमा हेरेर छौँ रे अब तपाईँलाई हुन्छ नि यो स्क्रिन चाहिँ अनफोल्ड गर्नु पऱ्यो भने हुन्छ नि लाइक सिमलेसली हुन्छ कि मजाले कस्तो मजाले सिम हुन्छ नि लाइक फोल्ड हुन्छ र यसले चाहिँ अब यसमा नि नहेरिकन अब यहाँ मेनमा स्विच गर्नु पऱ्यो भने यो मजाले हुन्छ नि यस्तो राम्ररी काम गर्छ कि त्यो सजिलो सफ्टवेयर अप्टिमाइजेसन चाहिँ राम्रो लाग्यो मलाई अब भनौँ न हामी यसरी नै हेर्दैछौँ भने अनफोल्ड गऱ्यो मजाले त्यो सिमलेसली ट्रान्जिसन हुन्छ यसरी गऱ्यो जो यो चाहिँ एकदम राम्ररी बनाएको छ सो अब लास्टमा भन्नु पर्दाखेरि चाहिँ लाइक हुन्छ नि यो एक्सपिरियन्स गर्न चाहिँ एकदमै रमाइलो छ नि लाइक ट्राई फोल्ड अब हुन्छ नि इन्जिनियरिङ मार्बल कि अब हुन्छ नि लाइक फोन कहाँबाट कहाँ पुगिसक्यो होइन अब हामीको यो पहिला कन्सेप्टमा देखिन्थ्यो होइन अलिअलि पहिला अलिक बच्चा हुँदाखेरि अब अहिले चाहिँ भनौँ न अब रियल लाइफमा आइसक्यो सो Huaweiको त्यो जुन टेक्नोलोजिकल एडभान्समेन्ट चाहिँ खतरा नै हो होइन मान्नै पर्छ है एकदम प्रिमियम लाइक यो डिभाइस हुन्छ नि लाइक यो चलाउन पाएकोमै धन्य भयो भनेर सम्झिरहेको छु कि म चाहिँ होइन तर फेरि अब रियल लाइफमा अलिक झर्ने हो भने चाहिँ पर्सनली है यो चाहिँ मेरो हिसाबमा रियल लाइफमा झर्ने हो भने चाहिँ त्यति प्र्याक्टिकल डिभाइस चाहिँ नभनौँ यसलाई होइन अब तपाईँलाई अलिक एकदमै धेरै हुन्छ नि टन्नै पैसा छ र तपाईँले चाहिँ अब यसलाई एउटा फोन नर्मल फोन जस्तो देखियोस् तर फेरि तपाईँलाई ट्याब्लेटको हुन्छ नि अब के भन्ने अब प्रोडक्टिभिटी पनि चाहियो भने चाहिँ डेफिनेटली अब यो चाहिँ अति नै बबाल अप्सन हो होइन इभन बेटर देन जी फोल्ड 6 इन टर्म्स अफ लाइक हुन्छ नि स्क्रिन रियल स्टेटमा चाहिँ तर रियल लाइफमा भनेको त्यति प्र्याक्टिकल डिभाइस चाहिँ होइन तर प्रिमियमनेसमा चाहिँ अति नै बबाल हो र टेक्नोलोजिकल हिसाबमा नि दामी TechLekh